हजुरलाई नेपालको प्रधानमन्त्रीको थाहा छ? छैन मलाई, पेटको लागि मात्रै गरिराख्नु भएको छ है? हजुरलाई नेपालको प्रधानमन्त्रीको थाहा छ? छैन मलाई, पेटको लागि मात्रै गरिराख्नु भएको छ है? पेटको लागि मात्रै गरिराख्नु भएको छ है? सबैजनाको तर्फबाट कसैले पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि कसैलाई आफूलाई राम्रो गरिदिने मान्छे, आफूलाई राम्रो भनिदिने मान्छे, राम्रो गरिदिने मान्छेलाई चाहिँ धोका दिने काम र फसाउने काम चाहिँ नगरिदिनुहोस् है कसैले पनि यो भिडियो हेर्ने मान्छे। हो ल, धन्यवाद। यो चिकन हो क्या? तपाईँ खाना खान आउनुभयो है? अनि बिहान खानुभयो हजुरले? बिहान भेटेन, बिहान खानु भएन, अहिले खानु आउनुभएको। अब हजुरलाई नेपालको प्रधानमन्त्रीको थाहा छ? छैन, तपाईँ खाना खान आउनुभयो? बिहानै खानुभयो, अहिले पनि खान आउँदैछु। अब राज्यले के भन्नु र होइन, एउटा रोजगारी गुमाइयो होइन, पुनः स्थापित भइदियो भने के भन्नु र? ए हस् हुन्छ, तपाईँले पालो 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 बस्नु होला है, तपाईँहरू बोल्नुहुन्छ। अनि खाना खान आउनुहुन्छ, कसले खाना बाँडेको छ थाहा छ? विनयजङ बस्नेले दिनुभएको हो सरले, एकदम खुसी लाग्यो, राम्रो खुसीमा हामीले खाना पाइरहेछौँ। यस्तै अरू पनि सधैँ हामी गरिब गुरुवालाई कि काम मिल्नु परोस् कि खाना मिल्नु परोस्, दुइटामा एउटा हुनुपरोस्, देशका नेताहरूले थाहा पाउनु परोस्। विनयजङ बस्नेत रिहा भएकोमा तपाईँ धेरै खुसी छु, खुसीमा पार्टी खुवाउनु हजुर के भन्नुहुन्छ तपाईँ? उहाँ छुट्नु भएकोमा म धेरै धेरै धन्यवाद दिन्छु। खाना यहाँ पाउनु हामीले चाहिँ धेरै राम्रो कुरा हो, बेरोजगारी भएको छौँ, काम पनि छैन, अनि त्यहाँदेखि यसो अब खाना खानु त पाइएको। बिहान खानुभयो? खाना खायौँ बिहान, लामो लुगाहरू दिनुहुन्छ त्यस्तैहरू। ए, लुगा पनि दिनुहुन्छ? कसले दिनुहुन्छ? दाईहरूकै नाममा अब लुगाहरू आउँछ, बाँडिदिनुहुन्छ दाईहरूले। तपाईँ जो भन्नुहुन्छ यो सरकारले गरेर नसक्ने कामहरू होइन, सरकारले त के गर्न सकिरहेको छैन, तर दाईहरूले गरिरहनु भएको छ दुःख चाहिँ, दुःखमा पर्ने मान्छेहरू साथीहरू हुन्छ, उहाँहरूलाई खानाको लागि एकदम व्यवस्था लाउनुको लागि त्यो चाहिँ गरिरहनु भएको छ। खाना खानु आउनुभएको छ है? बिहान खानुभयो? बिहान खानुभयो तपाईँले? खाएँ मैले। के भन्नुहुन्छ? म चाहिँ विजयजङ बस्नेतज्यूलाई चाहिँ के भन्न चाहन्छु भने धेरै मुरीमुरी धन्यवाद, उहाँ आउनुभयो, आउनुभयो हजुर, देखा गर्नुभयो, खुसी लागेको छ मलाई। खाना खानु आउनुभएको छ? अनि बिहान खानुभयो? छैन, खानु भएको छैन हजुर, खाइ चालै पाइनँ। ए ए, बिहान पनि खानुभयो तपाईँले? ए, अनि यो खाना कसले बाँडेको थाहा छ हजुरलाई? म आजैदेखि आएको, लामा गुरुहरूको चाहिँ कहिले काहीँ यसो काम नहुकेर लाएर खान्छु, डेली चाहिँ अब खाइँदैन, कोही कोही बेला यसो काम। सरकारले हो कि जनताले हो जस्तो लाग्छ खाना बाँडेको? सरकारले त के बाँड्थेर होला नि, जनताले सरकारबाट आशै छैन है? छैन। ए, विनयजङ बसेको टिमले चाहिँ बाँडेको? हुन्छ, खाना खानु हजुर। बसै कहाँ? म अहिले लुकुन्थली बस्छु। लुकुन्थली? अनि लुकुन्थलीबाट यहाँ कसरी आउनुभयो? होइन, यतैतिर म काम गर्छु, यहाँ चाहिँ बारी राख्छ। तपाईँ आउनु होला, राजुजी हुनुहुन्छ, राजु लामा चिन्नुहुन्छ? राजु लामा राजु लामासँग सम्पर्क गर्नु होला, यहाँ बारी राख्छ, खानु होला है। किनभने हजुरहरूले यसरी राजुजी यहाँ म्यानेजमेन्ट हेरिदिनु त, यहाँ के पुगेन र यहाँ हेरिदिनुहोस् त राजुजी, आउनु त दिनु पऱ्यो क्या। ए बुवा, तपाईँले पायो खानु? खोइ अहिको खानु खानु खानुभयो? खानुभयो? ए, खानुभयो? खासमा मासु छैन? ल आउनु, ल ल दाइले दिनु ल। प्लास्टिक दिनु खोज दिनु त हामी
यो राख्नु त यो गोजीमा हाल्नु त अहिले सर्ट एन्ड अलि चाहिन्छ यो गोजीमा हाल्नु जो अर्जेन्ट छ उसलाई मात्रै दिने कि यो गोजीमा हाल्नु ल आऊ है दाइ कता गयो हाम्रो दाइ इमर्जेन्सी मान्छेले मात्रै हो गर्नु मैले हालिरहेको छु तपाईँलाई होइन उहाँले पकाउनु होइन तपाईँलाई अब हालो भयो भने कि हालिदिनु कि त्यसैमा हालिदिनु फेरि पल परेको ल ल हाल्नु पल परेछ अर्को प्लास्टिक ल ल अघि तपाईँले खोजेको होइन उहाँलाई दिने एउटा प्लेट दिनु उहाँलाई धन्यवाद भन्नु खोइ त मलाई धन्यवाद दाइ भएन मासु र भात भयो है अनि कहिले खानुहुन्छ यो त अहिले म त त्यतिर खाने हजुर के गर्नु हामी गरिबो म तामाङ स्याङदेन हो बुढी हो क्या हाम्रो मेलम्ची पर्छ के यहाँ बस्ने कहाँ बस्नुहुन्छ अनि यो काम के हो यो लुगाबाट बोके कोठा चोरे छ कबाडी अनि रक्सी किन खानु भएको रक्सी नखानु भयो के बिरामी दुधको अपरेसन गरे कि हो मुटुको अपरेसन दुधको ए अनि त्यसो अनि त्यो नखानु न तपाईँले चुड खानु पाएन भयो 20 रुपियाँ दिनु म चुरोट खाँदै उहाँले त्यो उहाँलाई चाहिँ रक्सी खानु नदिनु त उहाँलाई ओ है तपाईँको बुढी हो अनि खानु नदिनु नि त नदिएको हो बिरामी छ अनि त्यो अनि त्यो चाहिँ त्यसरी खान दिनु हुँदैन नि त खाएको छैन बिरामी छ बिरामी म राति चाहिँ राति चाहिँ गाउँ घरको मान्छे यस्तै हो के गर्नु म आउँछु है एक्सपो राति चाहिँ 20 रुपियाँ म तपाईँलाई अहिले ल मैले हाम्रो राजुजीसँग मागेर दिएँ है रक्सी नखानु है दिदी रक्सी नखानु तपाईँले खाना रक्सी दाइ दाइ उहाँलाई रक्सी खानु नदिनु ल है हस् धन्यवाद तपाईँहरू खाना खानु पऱ्यो भने यहीँ आउनु
खाना खानुहुन्छ विनय दाई आउनुभएको भएर म आएको भनेर मलाई बिहान पनि तपाईँको अहिले यसको ठ्याक्कै डबल जस्तो थियो होला एकचोटि पारी बिहान किनभने बिहान 10 बजीदेखि होइन है बिहान 400 जना 400 जनाले खाना खायो बिहान पनि आजकै दिन बिहान सोमबारको दिन बिहान उता पारी ठ्याक्कै पारी 400 जनाले बुइसरीपट्टि खायो अहिले हामी यता एउटा वारीपट्टि छौँ धेरैजनाले त्यहाँ चिनाएको छ अब अधिकांश अब कतिले किनभने अब विनय दाई अहिले केही दिन ती अब त्यहाँ पनि हुनुभयो त्यो हिसाबले गर्दाखेरि उहाँहरू आफ्नो उसले भन्नुभयो होला तर धेरैजनाले त्यो विनय दाईलाई चिन्नुहुन्छ मलाई पनि त्यो भन्नुभएको छ अब एउटा कुरा चाहिँ यहाँ के छ भने जस्तो राजुजी सुनिलजी म पुण्य गौतम हामीले विनयजङ बस्नेतजी हिरासतमा परिसकेपछि डे वानदेखि फलोअप गरेका हौ कमी कमजोरी उहाँमा भयो होला तर त्यसको सजाय पाउनुभयो भनेर भगीरथ प्रयत्न गरेर आखिर न्यायालयले उहाँलाई सुनपानी छर्केर न्यायिक प्रक्रियाद्वारा रिहा गर्दा हामी खुसी भयौँ अबिर जात्रा जस्तो पनि भयो र विनयजङजी अहिले एउटा कुरा ख्याल गर्नु होला उहाँ मिडियामा धेरै नआउने मुडमा हुनुहुन्छ गफ हान्नुभन्दा पनि काम गर्नु राम्रो के तर मलाई यहाँ पर्दा पछाडि बसे पनि मलाई धेरैले चिन्छन् विनय दाईको सपोर्टमा पनि धेरै बोलेको छु मैले तपाईँहरूलाई एकदमै जिज्ञासा थाहै नै छ तर म के भन्छु भने आज एकदम के भन्छु भने तपाईँले देखिहाल्नुभयो आज विनयको जित भएको छ भनेको छु नि व्यवहारिसीको जित भएको हो कि हो तर विनयजङ बस्नेतजी मुद्दा मामिलामा जानु होला भन्ने मलाई लाग्दैन हुन त हरेक मान्छेले कानुनी उपचार खोज्ने उसको राइट्स हो विनयजङजीले चाहनु हो भने उहाँ जान सक्नुहोला उहाँको राइटलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन उहाँले मलाई कानुनी उपचार चाहियो जसरी सपना नानुले कानुनी उपचार खोज्नुभयो नि त्यसै गरी हर कसैले कानुनी उपचार खोज्न सक्छ यो उसको डेमोक्रेटिक मानवाधिकारको राइट्स हो तर अहिलेसम्म त्यो छेकछन्द देखिएको छैन उहाँ बदला भाव लिने मान्छे होइन इख भएको बिख भएको मान्छे होइन तर राजा यो गौरीघाटमा आउनु भएको छ सबैजनाको तर्फबाट हाम्रो गोहेश्वरी को बोल्नु हो काम भइरहेछ निरन्तर रूपमा हामी गर्छौँ कसैले पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि कसैलाई आफूलाई राम्रो गरिदिने मान्छे आफूलाई राम्रो भनिदिने मान्छे राम्रो गरिदिने मान्छेलाई चाहिँ धोका दिने काम र फसाउने काम चाहिँ नगरिदिनुहोस् है कसैले पनि यो भिडियो हेर्ने मान्छे हो ल धन्यवाद धन्यवाद थ्याङ्क यू ल खाना खानु खाना खुवाउनु ल कसैले कसैको खुट्टा तान्नु भएन जिन्दाबाद जिन्दाबाद यो चिकन हो क्या अर्को भाइ थियो सबैजना लाइनमा मैले उहाँलाई दिउँ ल उहाँलाई ल ल तपाईँ एकजनालाई यहाँ यहाँ सम्भव ल नमस्कार आदरणीय दर्शक विनयजङ बस्नेतको टिमले अहिले खाना बाँडिरहेको अवस्था जिनिसियाजी अहिले खाना बाँड्दै हुनुहुन्छ हजुर खाना बाँड्दै अहिले विनयजङ बस्नेतको टिममा रहेर अहिले खाना भयो हजुर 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 ए हुन्छ हस् म फलो गर्छु ल थ्याङ्क यू हाल्छ कि दाइ हाल्छ जान जान जान
अहिले बिना जङ बसतको टिमले अहिले खाना बाँडिरहेको अवस्थामा बिना जङ बसतको रिहाई भइसकेपछि उहाँले पहिलोचोटि खाना बाँड वितरण गर्नुभयो। संस्कृति चाहिँ यो बिना जङ बसतले जब रिहाई भइसकेपछि पहिलोचोटि यो खाना वितरण गरेको के हो? हजुर, यो पहिला बिनय दाइ रिहा भइसके बिहान पनि 11 बजे खाना वितरण भयो। ए आज आज र अहिले पनि खाना वितरण भइरहेको छ। बिना जङ बसतले रिहा भइसकेपछि हजुर बिनय जङ र एक दुई दिनपछि हामीले लासहरू पनि सत्कार अवश्य पनि गरिदिनुहुन्छ। तपाईँ पनि अहिले यहाँ भोलिन्टियर हो? तपाईँ भोलिन्टियर त म पनि उहाँहरूको सहयोगमा ए खाना वितरणमा हस्टेलमा भइसकेको नि हुन्छ। ए ल ठिक छ दाइ। र किनभने हामी बोल्ने होइन, हामी काम गर्ने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले त्यो धेरैजनाले बिनय दाइ खुवाई बिनय दाइ कता हुनुहुन्छ भनेर मलाई पनि प्रश्न गर्नुभएको थियो। मलाई त किनभने बिहानदेखिबाट देख्नुभयो राज दाइलाई त अब उहाँहरू सबैले चिन्नु हुँदो रहेछ। यहाँ दाई कि दाई लगाएर हरेक कुरा उहाँहरूसँग बसेर चिया खाइयो, बिहान खानासँगै खाइयो, यहीँ बसिरहेको छौँ बिहानदेखिबाट धेरैजनाले चिन्नुहुन्छ। हजुर, अब हामीले जति पनि अहिले देख्यौँ जति पनि यहाँ खाना पाउन आउनुभएको छ उहाँहरूको रिभ्यू पनि लियौँ हामीले, खाना एकदम मिठो छ भन्नुभयो होइन। तर साथसाथै उहाँहरूले चाहिँ बिनय जङ बस्तीलाई चिन्नुहुन्छ, आज यहाँ के उपलक्ष्यमा खाना खुवाइरहेको छ हजुरहरूलाई जानकारी छ भन्दाखेरि अँ छैन, तर हामी एकदम कामबाट थाकेर आएको छौँ, खाना पायौँ त्यसमै खुसी छ पनि भन्नुभयो कतिले होइन। कतिजना त्यो पनि होला कतिजना, तर धेरैजनाले मैले पनि त्यो रिभ्यू चाहिँ मैले आम मानिसहरूसँग मैले पनि लिएँ। हाम्रो बिनय दाइले पहिला खाना खानुहुन्थ्यो, बिनय दाइ आउनु भएको भएर म आएको भनेर मलाई बिहान पनि तपाईँको अहिले यसको ठ्याक्कै डबल जस्तो थियो होला एकचोटि पारी बिहान, किनभने बिहान 10 बजेबाट हिँड्दै बिहान 400 जनाले खाना खायो बिहान पनि। आजकै दिन बिहान सोमबारको दिन बिहान उता पारी ठ्याक्कै पारी 400 जनाले बुझोरीपट्टि खायो, अहिले हामी यता वारीपट्टि छौँ। धेरैजनाले त्यहाँ चिनेको छ, अब अधिकांश अब कतिले अब किनभने अब बिनय दाइ अहिले केही दिन ती अब त्यहाँ पनि हुनुभयो, त्यो हिसाबले गर्दाखेरि उहाँहरू आफ्नो उसले भन्नुभयो होला, तर धेरैजनाले त्यो बिनय दाइलाई चिन्नुहुन्छ, मलाई पनि त्यो भन्नुभएको छ। अब एउटा कुरा चाहिँ यहाँ के छ भने, जस्तो राजुजी सुनिलजी म पुण्य गौतम, हामीले विनयजङ बस्नेतजी हिरासतमा परिसकेपछि डे वानदेखि फलोअप गरेका हौँ। कमी कमजोरी उहाँमा भयो होला, तर त्यसको सजाय पाउनुभयो भने भगीरथ प्रयत्न गरेर आखिर न्यायालयले उहाँलाई सुनपानी छर्केर न्यायिक प्रक्रियाद्वारा रिहा गर्दा हामी खुसी भयौँ, अबिर जात्रा जस्तो पनि भयो। र विनयजङजी अहिले एउटा कुरा ख्याल गर्नुहोला, उहाँ मिडियामा धेरै नआउने मुडमा हुनुहुन्छ, उहाँको भनाइ के छ भने म काम गरेर देखाउँछु बोलेर होइन भनेर भनिरहनु भएको छ। यहाँ पनि हामीले स्पेसल इन्भाइट गरेर होइन राजुजी बोलाएका थियौँ, सुनिलजी मैले उहाँले, र त्यसपछि एउटा कुरा ख्याल गर्नुहोला, विनयजङ बस्नेतजीलाई मनभित्र के छ भने एउटा इख पनि छ, अब मैले केही गरेर देखाउनुपर्छ, राम्रो काम गरेर देखाउनुपर्छ भन्ने छ, चिन्ता पनि छ, पीर पनि छ। त्यस कारणले उहाँ यो जुन ढङ्गको आफ्ना खराब आदत छ त्यसबाट मुक्ति पाएर उहाँले अब व्यवहारिसे लास पनि सायद पोस्टमार्टम भइसकेको छ, एकाध दिनमै जलाउनु हुनेछ, आज खाना खुवाउने कार्यक्रम सम्पन्न भएको छ, सहयोग पनि हुनेछ। मेरो एउटा दिदी विष्णु दिदी भन्ने हुनुहुन्छ बाहिर, उहाँले पनि व्यक्तिगत म सहयोग गर्छु भनेर भन्नुभएको छ। जुन चाहिँ व्यवहारिसेको स्वागत गर्ने बेला मैले बिहान राजु दाईसँग पनि त्यो कुरा गरेँ, अब हामीले पनि बोल्यौँ राजु दाईलाई तपाईँले के राजुजी एकदम दुःख गर्ने मान्छे, मैले त अघि पनि 2-4 इन्टरभ्यूमा उहाँलाई स्यालुट गरेको छु, मैले बारम्बार भनेको छु म बोल्ने होइन काम गर्ने मान्छेलाई मान्ने मान्छे हो। त्यो हिसाबले राजु दाईलाई एकताल तपाईँहरूलाई होइन यस्तो हो, गफ हान्नुभन्दा पनि काम गर्नु राम्रो के, तर मलाई यहाँ पर्दा पछाडि बसे पनि मलाई धेरैले चिन्छन्। विनय दाईको सपोर्टमा पनि धेरै बोलेको छु मैले, तपाईँहरूलाई एकदमै जिज्ञासा थाहै नै छ। तर म के भन्छु भने आज एकदम के भन्छु भने तपाईँले देखिहाल्नुभयो आज विनयको जित भएको छ भनेको छु नि, व्यवहारिसीको जित भएको हो कि, यो व्यवहारिसीहरू जति छ नि आमा बाउ दिदी बहिनीहरूले उहाँले आशिष दिएर उहाँको जित भएको हो कि, जति विरोधी निक्लिन्छ नि त्यति समर्थन पनि निक्लिन्छन् के, म त्यही भन्न चाहन्छु। र आगामी दिनमा सुनिल सर हाम्रो पुनि गौतम सरलाई त म के भन्नु होइन, उहाँ हरदम लागु पर्नुभयो र हामी सधैँ यो टिममा लागेर काम गर्नेछौँ, उहाँहरूको जति पनि पीर मार्का छ हामी सबैजना उहाँकोले बोक्नेछौँ, यही भन्न चाहन्छु। हस् म यहाँ थोरै सरसँग जोडिन चाहन्छु, अब हजुर विनय जङ सरसँग एकदम लामो समयदेखि सहकार्य पनि गर्दै छ, र कतिपय सामाजिक सञ्जालमा चाहिँ के कुराहरू आएको छ भने अब विनय जङ बस्नेतले विनय सपनाको आमा बुवालाई चाहिँ मान हानी को लागि मुद्दा लड्ने कुरा त्यस्तोहरू आइरहेको छ, के यो कतिको सत्य हो त? बहिनी म ती सबभन्दा ठुलो कुरा भने मैले अघि पनि एउटा कुरा सानो कुराहरू तपाईँहरूलाई चुहाएँ, म ती काम गर्ने मान्छे हो, कसले के गर्छ कसले कहाँ के गर्छ कसो गर्छ भनेर म त्यसरी पछाडि लाग्ने मान्छे होइन, म जसलाई दुःख पर्छ
जस्तै पुण्यजी हामी जसलाई दुःख पर्छ त्यो दुःखमा साथ दिएर हिँड्यौँ। मलाई यो मुद्दा मामला अघि पनि मैले यहाँ एनाउन्स गर्दाखेरि भने मैले समाजसेवी एक हो भनेर लेखिरहेको छु। मलाई ती भोलि मुद्दा मामला के छ कसो छ आन्तरिक कुराहरू सबै थाहा हुँदैन। र अर्को कुरा के भने त्योभित्र म बाहिर बसेर विनय दाईसँग मैले काम गरेँ, विनय दाईले मेरो क्लबहरूसँग बसेर काम गर्नुभयो, विनय दाईलाई सपोर्ट अहिले जसरी मैले तपाईँलाई भने एउटा दिदी हुनुहुन्छ मलाई नि बारम्बार विनय दाईको लागि अगाडि बढिदिनुहोस्, सुनिल भाइ तपाईँले केही गरिदिनुहोस् म पनि सहयोग गर्न चाहन्छु भनेर मलाई किनभने ती व्यक्तिगत म भाइ भएको भएर उहाँले पनि सपोर्ट गर्ने साथ गर्ने हामी ती काममा ती खोनी मान्छौँ। त्यसैले गर्दाखेरि तपाईँको अब भोलि काम मुद्दा पर्छ मामला पर्छ के छ कसो छ म त्यसरी त्यहाँ भोलिको दिनमा विनयजङ बस्नेतले सपनाको बुवा आमालाई मुद्दा हाल्नु भयो भने त्यो बेलामा तपाईँको साथ हुन्छ कि हुँदैन? म त एउटा कुरा तपाईँलाई के भन्छु भने म मुद्दा मामलातिर कसैको पनि लाग्दिनँ। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ म कसैको पनि पक्ष र विपक्ष लिने मान्छे होइन, म सामाजिक काम गर्नलाई जन्मेको मान्छे हो र आजको दिनमा गरेको छु जस्तो लाग्छ। धेरै गर्न सकिँ गर्न सकिनँ थाहा छैन। म मुद्दा मामला इत्यादि दुःख कसैलाई परेको छ भने कोही भित्र छ भने गएर भेट्छु, आफूले सकेको सहयोग गर्छु, खाना जान दिन्छु, भेट्छु, तपाईँको स्वास्थ्य स्थिति के छ भनेर गर म तपाईँ हुनुहोस् भोलि जोसुको एबिसिडी होस् मेरो कर्तव्य त्यो चाहिँ हुनेछ। म मुद्दा मामलालाई जस्तो यो मुद्दा मामिलाको जो विषय छ नि आज दुई तिनवटा अनलाइन न्युजहरूमा पनि यो आएको देखेँ। म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने म पुण्य गौतम अनि राजु शेर्पाजी वा सुनिल जी लगायत हामी जे जति जसै विनयजङजी हिरासतमा बस्दाखेरि उहाँको रिहाई हुनुपर्छ भनेर कानुनी लडाइँ लड्यौँ, उहाँलाई अभद्र मुद्दा र साइबर क्राइम लाग्दा पनि कमी कमजोरी र गल्तीको बावजुद पनि उहाँलाई ठुलो सजाय दिन मिल्दैन भनेर भन्यौँ, उहाँ निस्किनु भएको छ। र अस्ति कसैले गएर विनयजङजीलाई उक्साउन खोजेको हो मलाई त्यो थाहा छ, यो अलिकति मैले तपाईँलाई भने तर आजको न्युज केही थाहा छैन। तर विनयजङ बस्नेतजी मुद्दा मामिलामा जानु होला भन्ने मलाई लाग्दैन। हुन त हरेक मान्छेले कानुनी उपचार खोज्ने उसको राइट्स हो, विनयजङजीले चाहनु हो भने उहाँ जान सक्नुहोला, उहाँको राइटलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन। उहाँले मलाई कानुनी उपचार चाहियो जसरी सपना नानुले कानुनी उपचार खोज्नुभयो नि त्यसै गरी हर कसैले कानुनी उपचार खोज्न सक्छ, यो उसको डेमोक्रेटिक मानवाधिकारको राइट्स हो। तर अहिलेसम्म त्यो छेकछन्द देखिएको छैन, उहाँ बदला भाव लिने मान्छे होइन, इख भएको बिख भएको मान्छे होइन। तर मानहानि त भयो नि त होइन अब यस्तो हो, विनयजङजीले यति धेरै गाली खानुभयो, यति धेरै सत्तो सराप आमाको बलात्कारी भनियो, यो कसले भन्यो तपाईँहरूलाई थाहा छ सामाजिक सञ्जालमा म धेरै कुरा भन्न चाहन्न। विनयजङजी भनेको यो मुलुकको एउटा देशभक्त सपुत हो, आमाको बलात्कारी भनेको कस्तो शब्द हो, यस्ता घटिया घटिया शब्द लेख्दा पनि उहाँले कसैलाई साइबर क्राइम गर्नुभएको छैन। विनयजङ बस्नेत भनेको वास्तवमा पेटमा इख नभएको मान्छे हो, जे छ त्यत्राको मुखै बैरी भने जस्तो व्यङ्ग बोलिदिनुहुन्छ। तर यति कुरा चाहिँ मलाई थाहा छ, अहिलेसम्म कुनै मुद्दा मामिला लफडामा उहाँ जानुहुन्न। तर उहाँ हर कसैलाई मानौँ, हामी विरुद्ध एक्सन गर्न पनि यदि हामीले कमजोरी गरेका छौँ भने यो उहाँको राइट्स हो। यदि उहाँ कानुनी उपचारतर्फ जानु भएन भने त त्यो जति पनि सपनाको आमा बुवाले बोलेका कुराहरू छन् त्यो त सही भएर गयो नि त नि। होइन, यस्तो उहाँलाई प्रभोक नगरौँ, सही भएर जाँदैन, ती कुराहरूमा दम छ कि छैन भन्ने कुरा त अदालतले लिटमस टेस्ट गर्यो नि त। अदालतले न्यायिक निष्पक्ष ढङ्गले 50,000 धरौटीमा उहाँलाई बाइज्जत रिहा गरेको छ। त्यस कारणले गर्दाखेरि उहाँ अहिले धरौटीमा तारेखमा हुनुहुन्छ, तारेख धाइरहनु भएको, अब केही समयपछि जानुहुन्छ, त्यो रफा दफा हुन्छ। तर यसको मतलब उहाँ फेरि तनावमा जाने, फेरि मुद्दामा जाने, फेरि नभएको होइन त्यो नदुखेको टाउको दुखाउने त्यो लफडामा भन्दा पनि क्रिएटिभ काम गरौँ न। अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो कि युरोप अमेरिकामा कसैलाई सजाय दिनुभयो पऱ्यो भने अब काहीँ मैदान खाली गर्ने, काहीँ खेती गर्ने सजाय हुन्छ अरे। तपाईँहरूलाई एउटा कुरा थाहा छ, यो जेलको अनुभव आजको कान्तिपुर म तपाईँलाई देखाउन चाहन्छु, नेपालको सबैभन्दा अथेन्टिक पत्रिका, यहाँ एउटा कस्तो कारुणिक न्युज निस्केको छ। मैले त गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमै यो हो कि भनेको होइन रहेछ, 65 वर्षसम्म परेको रहेछ, बिना सुनवाई 40 वर्ष भारतीय जेलमा मानिस परेका छन्। भारतीय जेलमा पहिलो प्यारा सुन्नु, सुरेश राज नेउपानेले नयाँ दिल्लीबाट बाई लाइन गर्नुभएको छ। भारतमा 40 वर्षदेखि जेल जीवन बिताउँदै आएका इलामका दीपक जोशी तिमल सिन्हा सम्भवत सोमबार छोड्दै, होइन यो संवेदनशील कुरा हो, छोड्दैछन् इलाम घर भएका तिमल सिन्हा 1980 दार्जिलिङको जेलमा थिए, 80 तपाईँहरू जन्मिनु भएको थिएन, आज 41 वर्ष भयो, इलाममा जन्मिएका मानिस दार्जिलिङ कलकत्ताको जेलमा छन्, उनी छोड्दैछन् भने अपराध नगरे पनि त मान्छे त्यत्रो समयसम्म थुनिँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो न्यायिक निरूपण भन्ने कुरो चाहिँ अदालतमा डिपेन्ड गर्छ, तर तपाईँको पहुँच पनि हुनुपर्छ भन्ने यसले देखायो।
कुनै चाहिँ अब भनेपछि आज भिन्नाच्याङ बसतको टिममा रहेर आज खाना वितरण गरिरहेको अवस्था हजुर हो बिहान पनि गर्यो सर हामीले बिहान पनि गर्यो अहिले पनि गर्यो यसको लागि सहयोग गर्ने जस्तै त्यही किनभने सहयोगी मनहरूको पनि त्यही तपाईँको नाम लिनुपर्छ हामीले सर पक्कै पनि जस्तै त्यही हाम्रो त्यही के अरे तपाईँको विश्वराम कार्कीजी म आफू व्यक्तिगत पनि भयो मेरो दिदी त्यही तपाईँको के अरे विष्णु दिदी अहिले युकेमा हुनुहुन्छ उहाँले पनि विनय दाईको लागि सद्गत गर्ने बेला पनि त म सहयोग गर्छु भनेर भन्नु सहयोगको लागि सबै कुराहरू मलाई अगाडि बढ्नु भनेर भनिसक्नु भएको छ हामी सबैजना मिलेर हामी यसरी लागेका छौँ सुनिलजी यो विनयजङ बसत रिहा भइसकेपछिको यो पहिलो हो पहिलो आज पहिलो बिहान पनि गरियो हामीले बिहान 400 जतिलाई पहिलो आज पहिलो बिहान पनि खुवाइयो र अहिले बेलुका पनि खुवाइयो चैत 2 गतेदेखि फेरि विनयजङ बसतको त्यो पहिलाको कार्य हो पहिलाको कार्य अब फेरि सद्गत पनि गर्छौँ र सद्गत गर्ने बेला पनि मेरो आम मेरो दिदीले त्यसपछि अरूले मैले मेरो साथीहरूले पनि हामी त्यहाँ गएर पनि उहाँलाई केही आफूले सकेको त्यो चिज पनि हामी त्यहाँ सहयोग गर्छौँ किनभने त्यो फाइनेन्सियल सपोर्टमा किन त्यसको नाम लिइरहने किन त्यसलाई अगाडि बढाउने हामी त्यहाँ गएर चाहिँ तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको क्यामेरा अगाडि हुन्छ हामी सहयोग गर्छौँ भनेपछि विनयजङ बसत अब फेरि पहिलाको विनयजङ बस्नेतले जबसम्म राम्रो गर्नुहुन्छ विनयजङ बस्नेतले जबसम्म त्यो दिनदुखी गरिबको लागि हिजोको जसरी काम गर्नुहुन्छ तबसम्म सुनिल केसीको जहिले पनि साथ हुन्छ सुनिल केसीले जहिले पनि त्यसकै लागि काम गर्न हिँडेको मान्छे हो मैले भने म जहिले पनि उहाँले राम्रो गर्नुहुन्छ त्यसको लागि ज्यान दिएर अगाडि लागेर मैले गरेर केही हुन्छ अरू दिनदुखी गरिबले किनभने हामी तपाईँलाई बारम्बार भनेछौँ हामी घरमा मात्र केन्द्रित भएर आफ्नो परिवार पाल्नको लागि मात्र बसेको मान्छे होइन त्यो घरबाट बाहिर पनि दिनदुखी गरिबको लागि पनि केही गर्नुपर्छ भनेर निस्केको मान्छे त्यो हिसाबले तपाईँहरूले आफैले देखिरहनु भएको छ कति लाइनमा त्यहाँ आज यी पशुपतिमा सुत्ने त्यसपछि तपाईँको त्यो हनुमान ढोकामा त्यसपछि तपाईँको त्यो भक्तपुरमा कृष्ण मन्दिरको बाहिर सुत्ने यी आम मानिसहरूलाई अहिले तपाईँको त्यो यहाँबाट गाडी भाडा सुत्दा पनि दिएर पठाउनु पर्ने रहेछ यहाँबाट जानको लागि उहाँहरूलाई त्यसरी लिएर आएर उहाँहरूलाई त्यो तपाईँको त्यो हरेक मैले बिहान दाइसँग नै कुरा गरेँ उहाँहरूलाई त्यो अहिले पठाउनेदेखि लिएर ल्याउनेदेखि लिएर गाडी भाडा दिएर पठाउनेदेखि लिएर ल्याउनेदेखि लिएर उहाँहरूलाई खाना त्यसरी खाएर पठाउनु पनि पर्छ त्यो हिसाबले गर्दा हामी समाजको लागि केही गरौँ भनेर अगाडि बढेको मान्छे हो त्यसैले गर्दाखेरि हामी जहिले पनि आफ्नो घरमा केन्द्रित भएर घरको परिवार मात्र हाम्रो परिवार हो घरभन्दा बाहिर त्यो हाम्रो परिवार अरू मानिसहरू त्यो कोही पनि होइन भने हामीले त्यसरी कहिले पनि सोचेनौँ आजदेखिबाट मात्र होइन 18-20 वर्षदेखिबाट सामाजिक संस्था हेरिएको कुनै बेला ब्याकसाइडमा बसेर काम गरे होला कुनै बेला अगाडि बसेर काम गरे होला तर यति मात्र हो हामी ती घरभित्र खुम्चेर बस्नेभन्दा पनि जिन्दगी गरिब पनि हाम्रै परिवार हुन् उहाँहरूलाई पनि हामीले के गर्नुपर्छ तपाईँले देखिरहनु भएको छ म बिहानदेखिबाट स्टिल यहाँबाट म कतै आज निक्लेको छैन म बिहानदेखिबाट यहीँ बसिरहेको छु यहीँ काम गरिरहेको छु राज्यसँग हरेक कुरा म आफूले के गर्न सकिन्छ कसो गर्न सकिन्छ किनभने सानो सानो तपाईँको हेल्प गरेर एकैजनालाई त तपाईँको बोझ परेन नि त सबैजना मिल्यो भने त काम गर्न सजिलो पनि भयो नि त त्यो हिसाबले गर्दाखेरि म स्टिल बिहानदेखिबाट यहाँ खट्याएको छु म बोल्ने मात्र होइन कामलाई विश्वास राखेर काम म त्यो रिजल्ट हेर्ने मान्छे हो तपाईँलाई थाहा छ त्यो हिसाबले गर्दाखेरि हामी जिन्दगी गरिबलाई हिजो पनि गरेका थियौँ आज पनि गर्छौँ र भोलि पनि गर्छौँ होइन जतिखेर विनयजङजीलाई सङ्कट थियो त्यतिखेर सङ्कटमा साथ दिने उहाँको बाइज्जत रिहाई हुनुपर्छ उहाँलाई पेलपाल जेल ठेलठाल गर्न पाइँदैन उहाँलाई सताउन पाइँदैन पक्षको लागि जेल चलान गर्ने जुन खालको षड्यन्त्र हुनसक्छ त्यसबाट हामी सबै सजग हुनुपर्छ भनेर न्यायिक लडाइँ लड्नेदेखि उहाँलाई मानवीय सहयोग गर्ने कुरोमा सुनिलजी म पुण्य गौतम राजुजी लगायतका हामी सबै खटेका थियौँ तर परिणाम के भयो भने उहाँ रिहाई हुनुभयो रिहाई भइसकेपछि क्रेडिट लिन धेरै हिँडेका छन् तर एउटा कुरा म भन्न चाहन्छु सत्यको साक्षी हृदय मात्रै हुँदैन जनता पनि हुन्छन् र आज सच्चाइ सामने आएको छ आज उहाँलाई वेलकम गरिएको छ खाना खुवाइएको छ हेर्नुहोस् कि सबै भोका नाङ्गा गरिब दुखीहरूले विनयजङ बस्नेतजीको खोजी गरिरहेका थिए उनीहरूले देख्न पाए ताली बजाए स्वागत गरे या बर्थडे जस्तै सेलिब्रेसन भयो उहाँको पुनर्जन्म भयो जस्तो हो सरस्वती बहिनी तपाईँले पनि केही बोल्न चाहनु भएको छ यता आएर दुई शब्द बोलिदिनुहोस् ल आउनुहोस् के छ तपाईँको अभिमत मेरो सोच त अब सर्वप्रथम विनय दाईले जसलाई विश्वास आहा चिम्म गरेर विश्वास गरेर घरभित्र राखिरहनुहुन्छ पहिलाको जस्तो धेरै विश्वास नगर्नुहोस् दाई फेरि पनि फस्ने सम्भावना धेरै छ फेरि पनि फस्नुभयो भने अब निकाल्ने कोही आउँदैन दाइ जेलमा सर्ने सम्भावना पनि धेरै देखिन्छ पत्रकारको भूमिका के हो न्युज पत्रकारले कसरी लेख्छ सत्य तथ्य छानबिन गरेर होइन र जुन न्युजहरू बनाएर विनय दाईलाई 5 वर्ष जेल 5 लाख रुपियाँ जरिमाना यस्तो हावा न्युजहरू बनाएर बन्द गर्नुहोस् यो कामहरू तपाईँहरूलाई म पत्रकार भन्दिनँ कि पैसा कमाउने डलर वाजी भन्छु कि मलाई पत्रकारलाई मलाई भन्नुभयो होइन तपाईँहरूलाई भने होइन जसले जसले अलि नराम्रो न्युजहरू बनाएर हालिदिन्छ हुने कुराहरू हालिदिनुहोस् कि नहुने कुराहरू नहालिदिनुहोस् आज भनेपछि तपाईँ आज विनयजङ बसतको रिप्रेजेन्टेटर भएर आज खाना बाँड्नु भयो नि हामी त बिहानदेखि नै सुनिल दाई म राजु दाईदेखि लिएर धेरैजना हुनुहुन्थ्यो हाम्रो हामीले आज खानाहरू पनि बनाइयो यो विनय दाईको रिहा पछिको पहिलो
खाना बाँडेको हो र अब एक दुई दिन पछि हामीले सद्गत पनि गर्ने नै छौँ सबैजना मिलेर। हस् है त धन्यवाद। जे होस् अब खुसी नै भयो, रमाइलो तरिकाले नै गरियो है। अनि आज कतिजना जतिलाई तपाईँ खाना खानु आउनुभयो है? अनि बिहान खानुभयो हजुरले? बिहान भेटेन। बिहान खानु भएन, अहिले खानु आउनुभएको। अब तपाईँ कहाँ बस्नुहुन्छ? म त यहाँ परतिर छु। हजुरलाई नेपालको प्रधानमन्त्रीको थाहा छ? छैन। छैन है? भनेपछि एउटा हुन्छ नि पेटको लागि मात्रै गरिराख्नु भएको छ है? हस् त्यही कारण उहाँले तपाईँ खाना खानु आउनुभएको? बिहानै खानुभयो? अहिले नै खाना आउँदैछु। अब के भन्नाले के भन्नुहुन्छ तपाईँले? अब राज्यले के भन्नु र होइन, एउटा रोजगारी गुमाइयो होइन, पुनः स्थापित भइदियो भने के भन्नु र? ए हस् हुन्छ। तपाईँले पालो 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 बस्नु होला है तपाईँहरू बोल्नुहुन्छ। अनि खाना खाना आउनुभएको? आज कसले खाना बाँडेको छ थाहा छ? विनयजङ बस्नेले दिनुभएको हो सरले। एकदम खुसी लाग्यो, राम्रो खुसीमा हामीले खाना पाइरहेछौँ। यस्तै अरू पनि सधैँ हामी गरिब गुरुवालाई कि काम मिल्नु परोस् कि खाना मिल्नु परोस्, दुइटामा एउटा हुनु परोस्, देशका नेताहरूले थाहा पाउनु परोस्। विनयजङ बस्नेत रिहा भएकोमा तपाईँ धेरै खुसी छु। के भन्नुहुन्छ तपाईँ? उहाँ छुट्नु भएकोमा म धेरै धेरै धन्यवाद दिन्छु। खाना यहाँ पाउनु हामीले चाहिँ धेरै राम्रो कुरा हो। बेरोजगारी भएको छौँ, काम पनि छैन, अनि त्यहाँदेखि यसो अब खाना खानु त पाइएको। खाना खानुभयो? खाना खायौँ बिहान। लाउनु लाउनु लुगाहरू दिनुहुन्छ त्यस्तै हो? ए, लुगा पनि दिनुहुन्छ? कसरी दिनुहुन्छ? दाईहरूकै नाममा अब लुगाहरू आउँछ, बाँडिदिनुहुन्छ दाईहरूले। तपाईँ जे होस् भन्नुहुन्छ, यो सरकारले गरेर नसक्ने कामहरू होइन, सरकारले त के गर्न सकिरहेको छैन, तर दाईहरूले गरिरहनु भएको छ दुःख चाहिँ। दुःखमा पर्ने मान्छेहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई खानाको लागि एकदम व्यवस्था, लाउनुको लागि त्यो चाहिँ गरिरहनु भएको छ। त्यही खाना खानु आउनुभयो तपाईँ? बिहान खानुभयो? बिहान खानुभयो तपाईँले? खाएँ मैले। के भन्नुहुन्छ? म चाहिँ विजयजङ बस्नेतज्यूलाई चाहिँ के भन्न चाहन्छु भने धेरै मुरीमुरी धन्यवाद, उहाँ आउनुभयो, खुसी लाग्नुभयो, हजुर भन्नुभयो, देखा भन्नुभयो, खुसी लागेको छ मलाई। तपाईँ खाना खानु आउनुभएको? हजुर। खाना खानु आउनुभएको? हजुर। अनि बिहान खानुभयो? छैन, खानुभएको छैन। हजुर, खा चालै पाइनँ। ए, खाना खानुभयो बिहान? अहिले बिहान पनि खानुभयो तपाईँले? ए, अनि यो कस खाना कसले बाँडेको थाहा छ हजुरलाई? म आजैदेखि आएको, लामा गुरुहरूको चाहिँ कहिले काहीँ यसो काम नहुँदा लाएर डेली चाहिँ अब खाइँदैन, कोही कोही बेला यसो काम। सरकारले हो कि जनताले हो जस्तो लाग्छ खाना बाँडेको? सरकारले त के बाँड्थ्यो र होला नि, जनताले सरकारबाट आशै छैन है? छैन। ए, विनयजङ बसेको टिमले चाहिँ बाँडेको हो? हुन्छ, खाना खानु। हजुर बसै कहाँ? म अहिले लोकन्थली बस्छु। लोकन्थली? अनि लोकन्थलीबाट यहाँ कसरी आउनुभयो? होइन, यतैतिर म काम गर्छु, लुगासुगा। यहाँ चाहिँ बारी राख्छ तपाईँ आउनु होला। राजुजी हुनुहुन्छ, राजु लामा चिन्नुहुन्छ? राजु लामा, राजु लामासँग सम्पर्क गर्नु होला, यहाँ बारी राख्छ, खानु होला है। अन्त के भन्नुहुन्छ दाइ, के भयो के भयो के भयो? प्लेट पुगेन, प्लेट पुगेन, साँझको लागि, साँझको लागि हो नि त यो त। अहिले उहाँहरू त अहिले फेरि रुलिङ हुँदै जान्छ क्या? उहाँलाई त यहाँ अब धेरै छैन, पुग्छ होइन, पुग्छ होइन, पुग्छ नि, पुग्छ नि, धेरै छैन अब यहाँ, यहाँ थोरैजना छ। प्लेट छैन? ए, प्लेट प्लेट चाहियो, प्लेट प्लेट। राजुजी कता गयो? किनभने हजुरहरूले यसरी सेवा गर्नु भएको छ। राजुजी यहाँ म्यानेजमेन्ट हेरिदिनु त, यहाँ के पुगेन र यहाँ हेरिदिनुहोस् त। राजुजी आउनु त। राजुजी, राजुजी, राजुजी यहाँ आउनु न, अब यहाँ धेरै छैन। राजुजी धेरै छैन, क्लियर गरिदिनु त यति, यहाँ क्लियर गरिदिनु त यति, मगाउनु न, मगाइदिनु भने
अब धेरै छैन धेरै छैन राति चाहिँ क्लियर गर्दिन्छ अब हामीले 1 रुपैयाँ नि गर्दिनु कि त्यति भेटिनु सर ल कि बाँड्दै नमान्ने माने पनि भाइ दिने नभए कहाँबाट दिने उहाँलाई तपाईँले पाउनु पाउनुहुन्छ राजुजी यति क्लियर गरिदिनु त प्लिज होइन होइन मगाउनु मगाउनु होइन यति यति क्लियर गर्नुपर्छ दाइ तपाईँहरूसँग यति क्लियर गर्नु यति यति क्लियर गर्ने अब क्लियर भन्नु अब बन्द गर्छ क्लियर गर्नुपर्छ मान्छेले एकपल्ट यहाँ के अरे भेटेको छैन मान्छेले एकपल्ट हाम्रो कता दाई कता गयो ऊ त्यो दाईलाई त्यो दाईलाई राखिदिउँ है ऊ त्यो दाई बिचरा उता गयो होइन उसलाई बिचरा उसले बसिरहेको छ ल यहाँ क्लियर ल भएको जति जानु त उता क्लियर गर्नु यो सिफारिस होइन प्लेट छैन है तपाईँको प्लास्टिक छैन राजुजी यार राजुजी राजुजी आउनु नि यार अब धेरै छैन क्लियर गर्नु सकि लाउनु सक्छ अब एउटा बुवा छ एउटा ऊ बुवाले यो थाल ऊ ल्याउँदैछ ल्याउँदैछ ल त्यो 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 प्लास्टिक ब्रदर ब्रदर त्यो प्लास्टिक कसको हो त्यो प्लास्टिक र त्यो दाइलाई दिनु पऱ्यो बुवालाई त्यो बुवालाई यता एउटा त्यो बच्चा लै हालिदिनु त अलिकति खुवाइदिउ न रह्यो खाना हो कि होइन पाउनु एकछिन त अलिकति राखिदिनु त त्यो अलिकति राखिदिनु त उता एउटा बुवा आउँदैछ बुवा आउँदैछ एकछिन है त्यो बुवा आउँदैछ ऊ प्लास्टिक लिएर आउँदैछ दाइ अलिकति अलिकति राख्नुहोस् है ऊ त्यो बुवा आउँदैछ दुइटा उहाँ बिचरा प्लास्टिक खोज्न गइरहेको छ किन सकिसक्यो होइन अन्तिममा अब हात्ती छिर्यो कुचेर होइन यत्रो गरिसकेछ भनेपछि दाइ त्यहाँ छ होइन त्यहाँ मासु छ अलिक सबै छ मासुहरू छ त्यो ठिक छ उसको बुवा आउँदैछ त्यो बोलाउनु त होइन लैजानु त्यो लैजानु त तपाईँ आउनु त यस्तो हुँदैन है फेरि बुढालाई चाहिँ बोलाउनु हजुर लामा अगाडि हुन्छ फेरि मुनिराज लामा भाइ हो मलाई दिनु पऱ्यो क्या ए बुवा तपाईँले पायो खानु खोइ अहिको खानु खानु खानुभयो खानुभयो ए खानुभयो खासु भएको छैन ल ल दाइले दिनु ल प्लास्टिक दिनु खोज्नु त तामाङको ज्वरो हो बोली अर्को त रोजगार जस्तो अरू अडबडिन्छ होइन बोली नै त छ के गर्नु होइन हामी तामाङ हो बोली अर्को तपाईँलाई कमा लाउनु दिदी ए यो राख्नु त यो गोजीमा हाल्नु त अहिले सर्टेन अलि चाहिन्छ यो गोजीमा हाल्नु भयो जो अर्जेन्ट छ उसलाई मात्रै दिने कि गोजीमा हाल्नु
मैले हालिरहेको छु तपाईँलाई होइन उहाँले पकाउनु होइन तपाईँलाई अब त्यो हाल्नु भएन क्या तरकारी त्यसैमा हालिदिनु फेरि पल परेको ल ल हाल्नु पल परेछ अर्को प्लास्टिक ल ल अघि तपाईँले खोजेको होइन उहाँलाई दिने एउटा प्लेट दिनु उहाँलाई धन्यवाद भन्नु खोइ त मलाई धन्यवाद दही भएन मासु र भात भयो है अनि कहिले खानुहुन्छ यो त अहिले अहिले उतातिर खाने हजुर के गर्नु हामी कोही पो म तामाङ स्याङदेन हो बुढी हो क्याम्रो मेलम्ची बस्छ के यहाँ बस्ने कहाँ बस्नुहुन्छ अनि यो काम के हो यो लुगाबाट बोके कोठा चोरे छ अनि रक्सी किन खानु भयो रक्सी नखानु भयो हो के बिरामी के बिरामी दुधको अपरेसन गरे कि हो मुटुको अपरेसन दुधको ए अनि त्यसो अनि त्यो नखानु न तपाईँले चुड खानु पाएन भयो 20 रुपियाँ दिनु म चुरोट काट्ने उहाँले त्यो उहाँलाई चाहिँ रक्सी खानु नदिनु त उहाँलाई ओ है तपाईँको बुढी हो अनि खाना नदिनु नि त नदिएको हो बिरामी छ अनि त्यो अनि त्यो चाहिँ त्यसरी खाना दिनु हुँदैन नि त खाएको छैन बिरामी छ बिरामी म राति चाहिँ राति चाहिँ गाउँ घरको मान्छे यस्तै हो के म आउँछु है एक्सपो राति चाहिँ 20 रुपियाँ म तपाईँलाई ल मैले हाम्रो राजुजीसँग मागेर दिएँ है रक्सी नखानु है दिदी रक्सी नखानु तपाईँले खाना रक्सी दाई उहाँलाई रक्सी खानु नदिनु ल है हस् धन्यवाद तपाईँहरू खाना खानु पऱ्यो भने यहीँ आउनु